Vihreä juuri. Hyvä sen. नरिवल यो चाहिँ यसो त 9000तिर आएछ ल, नरिवलको 9000 यो त ब्रह्म लुटेको रहेछ यिनीहरू त ल। काठमाडौँ महानगरपालिकासँग पनि समन्वय गरेर अगाडि बढेको अवस्था छ जस्तो मलाई लाग्दैन। पेटीमा पसल राख्यो भने हामी त्यसलाई निश्चित गर्छौँ गर्छौँ नै, त्यो कुरामा हामीसँग समन्वय भएको छैन। हामीले समन्वय गरेर पेटीमा पसल राख्ने दिने विषय पनि होइन। यहाँनिर राखे बापत 9000 हो, रसिद छ त। पशुपति हाम्रो हो, हामीले जे गरे पनि हुन्छ भन्ने भ्रममा हुनुहुन्छ कि पशुपति क्षेत्र विकासको साथीहरू? छोडाको 2,60,000 तपाईँलाई छवटा यहाँभित्र पशुपति विकास कोषले व्यापार गर्न दिएको आभार उडाउँछ फेरि महानगरको कार्यालय पशुपति भित्रको यहाँ देख्न सक्नुहुन्छ, यहाँ उद्घाटन हुँदैछ अब केही समयमा। महानगरको कार्यालयको उद्घाटन यहाँ वडा अध्यक्ष ज्यूले गरिसक्नु भएको छ। अब यहाँ जीवन काट्ने सुरु है ठिकै छ सर, स्वागत छ दुवैजनालाई। आज यहाँनिर महानगर प्रहरी बलको शाखा अफिस उद्घाटन भएको छ होइन। विशेष गरी यो क्षेत्रमा यतिको समय लेट किन राखियो र राख्नुको उद्देश्य के हो अलिकति भनिदिनु वडाध्यक्ष थियो? लेट राख्यो भने हजुर हजुर, अब यो पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाको समन्वय नपुगे भन्छ पहिला चाहिँ, अहिले अब समन्वय हुँदै गएको छ, त्यही कारणले गर्दाखेरि अब मिलेर काम गर्नुपर्छ भन्ने भावना सायद उहाँहरूमा जागरुक भयो होला। हामी त सधैँ मिलेर काम गरौँ भन्ने नै हो होइन, उहाँहरूले पनि त्यो महसुस गर्नुभयो अनि त्यसको लागि आवश्यक यो कुरा भइराखेको थियो। यो स्थान अभावको कारणले गर्दा पोस्ट राख्न नसकेको कुराहरू बाहिर आइरहेको थियो, यो सानो छ, यो आज उपलब्ध भएको यो सिम्बोलिक रूपमा बस्नलाई चाहिँ भयो, व्यवस्थित रूपमा बस्नको लागि व्यवस्थित रूपमा अफिस चलाउनुको लागि चाहिँ अझै पनि ठाउँको अभाव रहने नै छ। फेरि पनि योभन्दा अलिकति ठुलो ठाउँको लागि हामी कल गर्ने नै छौँ। अब यहाँ बसेर नागरिकहरूलाई के कस्तो सेवा सुविधाहरू महानगरपालिकाले गराउनु पर्ने आफ्नो दायित्वभित्रको सबै काम हो। काठमाडौँ नगर प्रहरीको जे जिम्मेवारी छ, हाम्रो प्रहरी बलको जे जिम्मेवारी छ, त्यो प्रहरी बलले यहाँ बसेर इमान्दारीताका साथ हामीलाई यो मेरो योतिर नभनिकन सबैलाई समान व्यवहार गर्ने गरी काम गर्छ। सर केही भन्न चाहनुहुन्छ आज यहाँनिर अफिस? सर यहाँनिर एउटा बाहिर अघि हामीले चट्ट के देखियो भने सर 2-3 जति ठेला थियो, त्यो चाहिँ यहाँ पशुपति विकास कोषभित्रैकै मान्छेले चाहिँ यहाँनिर राख्न दिएको भन्ने कुराहरू आयो। बाहिर फुटपाथ हटाइरहेको बेलामा यस्तो कार्य हुनु लागि तपाईँ कसरी, यो कतिको यहाँभित्रैको सहमति पनि छ भन्नुभयो, भाडामा गरेको पनि भन्नुभयो, यसबारेमा थोरै अलिकति प्रष्टाइदिनु न। भाडामा राखेर ठेलामा पसल राख्ने सहमति सायद हामीसँग भएको छ, तर उहाँले त महानगरपालिकासँग तर उहाँहरूले त रसिदै काटेर पर ठेला 15,000 दरले 3 ठेलाको 45,000 लिने शर्तमा अनि 15,000 एडभान्स स्वरूप रसिदै काटेर दिनुभएको छ। यो काठमाडौँ महानगरपालिकासँग होइन, महानगरपालिकासँग होइन, पशुपति विकास कोषसँग। सर यसो हेर्दाखेरि अब पशुपति अब यो जुन त्यो रसिद काटेर त्यहाँ ठेला राख्न दियो सर, यसो गर्दै गर्दाखेरि हिजोका दिनमा ठेलादेखि लिएर टाउकामा बोक्ने सामानका जुन बजारमा देखिरहेका दृश्यहरू अहिले हामीले पनि अपडेट गराइरहेका छौँ आम जनताहरू माझ, र महानगरपालिकाका नगर प्रहरीहरूमाथि सर यो त भोलि जनताले नै झटारो हान्नलाई यो ठुलो एउटा बाटो माध्यम बनाइदिएको अवस्था भएन सर? स्वामी यो के भयो भने
पशुपति क्षेत्र विकास कोषले मेला पर्वको नाममा जुन टेन्डर गरेर यहाँ मेला चलाउन दिने भन्ने कुरा सुन्नमा आएको छ, त्यसको आधिकारिक जानकारी लिखित रूपमा हामीसँग आएको पनि छैन। यदि त्यो गरेको हो भने गलत, समन्वय गरेर अगाडि बढ्नुपर्छ। यसै पशुपतिको मेला हो, पशुपतिमा सधैँ नै यो वार्षिक रूपमा यहाँ मेला चल्ने, यहाँ यो एक हप्ता पशुपति सकिसके पछाडि त्यहाँ यो बाहिरबाट आउने दर्शनार्थीहरू हुनुहुन्छ, साधु सन्त जो हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ आफूसँग भएको केही कुराहरू यहाँ व्यापार गर्ने, यहाँ बेच्ने, त्यो बेचेर जाने उहाँ साधु सन्तहरूको लागि हो। अब त्यसलाई नै व्यापारको रूपमा पशुपति क्षेत्र विकास कोषले टेन्डरै गरेर चाहिँ जुन यो गरेको छ त्यसमा वडाको समन्वय भएको छैन, वडासँग समन्वय गरेको छैन, काठमाडौँ महानगरपालिकासँग पनि समन्वय गरेर अगाडि बढेको अवस्था छ जस्तो मलाई लाग्दैन। यो अब उहाँहरूले अहिले कुनै पनि पेटीमा पसल राख्यो भने हामी त्यसलाई निषेध गर्छौँ नै, त्यो कुरामा हामीसँग समन्वय भएको छैन। हामीले समन्वय गरेर पेटीमा पसल राख्ने दिने विषय पनि होइन, गाडामा या पेटीमा भन्ने कुरा त यो पेटीभित्र राख्ने कुरा छैन। अब त्यसमा यो वर्षलाई गर्ने अर्को वर्षलाई नगर्ने त्यस्तो खालको कुराहरू केही पनि हामीसँग कुरा नै भएको छैन। हाम्रो कुरा चाहिँ टेन्डर गरेर पनि पशुपति क्षेत्र विकास कोषले अरूले राखेको पसल उठाउने, उसले चाहिँ टेन्डर गरेर चाहिँ पसल दिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। उहाँले कुन नियम कुन ऐन हेर्नुभयो होइन, पशुपति हाम्रो हो, हामीले जे गरे पनि हुन्छ भन्ने भ्रममा हुनुहुन्छ कि पशुपति क्षेत्र विकास कोषको साथीहरू होइन। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो अब टेन्डरको प्रक्रिया चाहिँ जे छ रोकेर यसलाई नगराए राम्रो हुन्छ, गराउनु भयो भने अब हामीले हाम्रो कदम चाल्छ। जस्तो अब के हुन्छ त त्यो राखेका ठेलाहरूलाई हटाइन्छ कि के गरिन्छ, त्यो पशुपति क्षेत्र विकास कोषसँग हामी पत्राचार गर्छौँ यो विषयमा के भइरहेको हो, उसले के गर्न खोजेको हो स्पष्ट पार्नु पऱ्यो नि त। यहाँ केही पनि कुराको व्यापार व्यवसाय गर्नको लागि त सबभन्दा पहिला उसले महानगरपालिकासँग स्वीकृति लिनु पऱ्यो, त्यो स्वीकृति अहिलेसम्म लिइसकेको अवस्था जस्तो लाग्दैन। अब भनेपछि त्यो एक्सन चाहिँ हुन्छ, एक्सन हुनुपर्छ, हामी गर्छौँ। आइस गुला छ, चटपटी छ, पापड चाट छ, कतिवटा छ? छवटा छ। छवटाको कति पैसा पऱ्यो? 2,60,000। छवटाको 2,60,000? तपाईँलाई छवटा यहाँ भित्र पशुपति विकास कोषले यो व्यापार गर्न दिएको छ नि, मेला समिति छ नि, तपाईँले तिरेको रसिद छ? छ। कहाँ छ खै रसिद? अब दाइ त एकछिन अहिले सामान पिङ्गला सामान। कतिमा तिरेको छ पैसा? तिरेको छ 1,00,000 तिरेको छ। अब अरू तिर्नुमा कि 1,00,000 कति दिनको लागि हो? अब 17 दिन छ कि 18 दिन छ? 18 दिनसम्म यहाँ राख्न पाउने महानगरले स्वीकृति देखायो त्यसमा? अब त थाहा छैन, त अब हजुरको एउटा जुन मेला समिति छ नि, मेला समिति छ कुरा गर्नु। नडिवल बेचेपछि त 9,000 तिराएको छ ल, नडिवलको 9,000। यो त ब्रह्म लुटै गरेको छ यिनीहरू त ल, ब्रह्म लुटै गरेको छ। नडिवलसित 9,000 तिराएको छ, यति चाहिँ अब नडिवलको राखे बापत 9,000 हो, रसिद छ, रसिद छ त। कसले होइन, यहाँले ठिकदारले सुन्नु न, यसको ठाउँमा वैकल्पिक पार्किङ भनेर चाहिँ होइन, हामीले यो तिलगङ्गा आहा अस्पताल छ नि, तिलगङ्गा आहा अस्पताल र माथि भण्डार खाल हो, त्यहाँ चाहिँ ऊ गरेको थियो क्या दुइटा, त्यो समन्वय विकास पशुपति क्षेत्र विकास कोषले हामीसँग गरेर चाहिँ पार्किङ चाहिँ त्यता गरिदिने दर्शनीतिर हामी यो पशुपति ठ्याक्कै भइरहेछौँ र यहाँ यसरी ठेला गाडा राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो ठेलागाडा त राख्न पाइन नि होइन, महानगरले त थोरै बोलिदिनु न त ल, बोल्न नमिल्ने अघि नै हामीले कराएर गएछ, त्यो अघि नै तपाईँलाई त्यो फोटो खिचेको पनि त्यसरी फोटो खिच्न नदिने गरेको, कसले नदिने, कसले भने नदिने, कति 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 तिर्नु भएको छ? जे जे कुरा गर्नुहोस्
तर महानगरभित्र त यसरी ठेला गाडेर राख्न पाइन नि, नराख्न पाए बजार त्यत्रो राखिरहेछ, बजार चाहिँ राख्न पाउने, गाडी चाहिँ राख्न नपाउने हो भनेको बजार त यो महानगरभित्र त महानगरको स्वीकृति स्वीकृति छ, चिपकार्दैन होला यो बजार, त्यत्रो त्यत्रो बजार राखिरहेछ, बजार बिना स्वीकृतिको त गरेको छैन होला, तपाईँहरूलाई यहाँ भाडा लियो अरे भन्ने कुरा आइरहेको छ, हामी स्थल छ, स्थलको मान्छे हो, कति कति स्थलको ठाउँमा नदिएर हामीले यहाँको ठाउँ हामीले आफै मागेर यहाँकै ठाउँको लागि, तपाईँहरूसँग स्थल पनि छ, स्थल छैन, हामी यहीँको लागि नै भनेको हो, तपाईँहरूले यहीँको लागि तिनवटा ठेला, हाम्रो स्थलै हो, खालि छाना मात्रै हालेको छैन, स्थलै हो, छाना हाल्नु भएको छैन, छाना नहालिकन ठेला मात्रै तिनवटा ठेलाको लागि तपाईँहरूले 45,000 तिर्नु भयो, 15,000 तपाईँले रसिद पनि काटिसक्नु भएको छ, 15,000 कति दिनको लागि हो यो, कति कति समय कति समयको लागि भनेर लिनु भएको छ तपाईँले, महानगरले हटाउन आयो भने चाहिँ के गर्नुहुन्छ, राखेर कसले सुन्ने छ रविन्द्र सिंह, सुन्ने कोही छन् हामीले बोलेर के हुन्छ र नबोलेर के जसपिन यहाँ महानगरपालिकाको स्वीकृति बिनै यसरी पशुपति विकास कोषले भाडा उठाएर यसरी यो ठेला गाडा राख्न दिएपछि भर्खरै हामीले वडा अध्यक्षसँग पनि कुरा गरेछौँ, यसो यस वडाको वडा अध्यक्षले महानगरको स्वीकृति बिना यसरी राखेमा एक्सन लिने भनेर भर्खरै भन्नुभएको छ।